समन्ताचक्रवालेषु अत्रा गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमुखदम् धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता धम्मश्रवणकालो अयं भद्दन्ता नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा सर्वप्रथम वहाँ अरहत सम्यक सम्बुद्धलाई मेरो सादर वन्दना छ। त्यसपछि आज हामी 2078 साल असोज 12 गते सोमबारको दिनमा विजयाराम बिहारमा त्यसै गरी जुम मार्फत त्यसै गरी फेसबुक मार्फत यस धर्मदेशना पुण्य कार्यमा सहभागी हुनुभएका तपाईहरू सबै उपासक उपासिकाहरूलाई म भिक्षु पियरत्नको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरेँ। वर्षावासको समयमा धर्मदेशना गर्ने क्रममा मैले दीघ निकायमा अन्तर्गत सूत्रहरूद्वारा धर्मदेशना गर्दै आइरहेको क्रममा आज दीघ निकायको दोस्रो सूत्र सामान्य फल सूत्रको दोस्रो भाग लिँदै धर्मदेशना गर्न गइरहेको छु। मैले हिजो धर्मदेशना गर्ने क्रममा एक समयमा भगवान बुद्ध जेतवनारामको जीवक कुमार भच्चको आँपको बगैँचामा बसोबास गरिरहनु हुँदाखेरि अजातशत्रु राजा कार्तिक पूर्णिमाको दिनमा रात्रिको समयमा निदाउन नसकेर माथि कौशीमा गएर आफ्ना अरू मन्त्री मण्डलहरूको सहित कौशीमा गएर त्यो रातको आनन्द लिँदै त्यो रातमा भएको आनन्द सौन्दर्यहरू हेर्दै मन आनन्द गर्दै बसिरहेको अवस्थामा राजाको मनमा एउटा चेतना उत्पत्ति भयो। के चेतना हो त भन्दाखेरि यस्तो आनन्दको रातमा, यस्तो सौन्दर्यको रातमा, यस्तो झिलिमिल्लीको रातमा कोही श्रमण ब्राह्मणहरू भेट्न पाए कति रमाइलो हुन्थ्यो भन्ने आफ्नो मनमा भएको प्रीति वाक्य प्रकट गरेको थियो है। यसरी मनमा भएको प्रीति वाक्य प्रकट गरेको अवस्थामा
त्यो बेलामा कौसीमा बसिरहेको थियो, रात्रिको समय थियो। त्यहाँ अरू मन्त्रीहरू पनि थिए। ती मन्त्रीहरूले अब भन्यो, मैले हिजो यहाँनिर सकाएको थिएँ है। मन्त्रीहरूले के भन्यो अब, राजाले आफ्नो खुसियाली प्रकट गर्यो कि अ, यस्तो सौन्दर्यको रातमा कोही श्रमण ब्राह्मणहरू भेट्न पाए रमाइलो हुन्थ्यो, आनन्द हुन्थ्यो, यो मन शान्त हुन्थ्यो भनेर भन्दाखेरि अरू अमात्यहरू थिए, मन्त्री परिषदहरू थिए। ती मन्त्री परिषदहरूले विचार गर्यो, ओहो! राजाको मनमा यस्तो पुण्यवान, यस्तो पुण्यको चेतना उत्पत्ति भएको छ। यो पुण्यको चेतना उत्पत्ति भएको हाम्रो लागि धेरै लाभदायी नै छ। हामीसँग मिल्ने श्रमण ब्राह्मणहरूको लागि लाभदायी नै छ। हामीसँग मिल्ने अरू श्रमण ब्राह्मणहरूलाई भनेर हेरौँ, उहाँहरूलाई भनौँ, उहाँहरूलाई रेकमेन्ड गरिदिउँ भनेर उनीहरूले ती मन्त्रीमण्डलहरूले सोच्यो। हामी पनि त्यस्तै हो है। हाम्रा उपासक उपासिकाहरू पनि त्यस्तै हो कि कोही भन्तेलाई भोजन दान गराउनु पर्यो भने, अथवा अरू कोही उपासक उपासिकाहरूले बुद्ध धर्म नजान्ने व्यक्तिहरूले पुण्य कर्म गर्नु पर्यो भन्यो भने, फलाना हाम्रा भन्तेहरू हुनुहुन्छन्, फलाना हाम्रा गुरुमाहरू हुनुहुन्छन्, उहाँहरूलाई भन्यो भने राम्ररी गरिदिन्छ, यस्तो गर्छ उस्तो गर्छ, सजिलो पनि छ है, इत्यादि रूपले आफ्नो नजिकको व्यक्तिलाई, आफ्नो नजिकको, आफ्नो चिन्ने, आफूसँग सम्बन्ध भएको भन्ते गुरुमाहरूलाई नै ती पुण्य कर्महरूको लागि बोलाउने गर्छ। अब हामीलाई चाहिँ नि यस्तो परित्राण पाठ गर्नको लागि, भोजनको लागि, यस्ताहरूको लागि चाहिँ नि निमन्त्रणा आउँछ। के भनेर निमन्त्रणा आउँछ, अब भन्ते मेरो फलाना साथी एकजना छ, उसले यो बुद्ध धर्म थाहा छैन, तर पनि उसको घर, नयाँ घर बनाएको थियो। नयाँ घर बनाउँदाखेरि उसलाई चाहिँ नि घर स्वस्तिको लागि यसरी पाठ गर्नु पर्यो भनेर चाहिँ नि भन्न आउँछ है। हामीले चिनेको त को, त्यो हामीसँग मिल्ने जुल्ने उपासक उपासिकाहरू हो। उहाँको मार्फतबाट अरूलाई चाहिँ नि पुण्य कर्म गराउन यसरी मौका मिलाइदिन्छ। हो त्यो जस्तै नै यहाँ पनि अजातशत्रु राजाले पुण्य गर्न, मन शान्त गर्न, मनलाई आनन्द लिन अजातशत्रु राजाले पनि चाहेको थियो। त्यो चाहनालाई पुरा गर्नको लागि त्यहाँ भएका अरू मन्त्रीमण्डलहरूले चाहिँ नि सोच्यो, अब मेरो मसँग सम्बन्धित, मसँग मिल्ने श्रमण ब्राह्मणहरूलाई भन्नु पर्ला भनेर सोचेर एकजना मन्त्रीले के भन्यो, महाराज, अन्यतरो राजमच्चो राजानं मगधं अजातशत्रुं वेदेहि पुतं एतदौ, यसरी भन्यो रे। के भन्यो त, अयं देवो अयं देव पूर्ण कश्यपो सङ्घी चेव गणी च गणाचर्यो च ज्ञातो यशस्वी तीर्थकरो साधु सम्मतो बहुजनस्य रत्तन्यो चिरपव्वजितो अधगतो वयो अनुपत्तो। यहाँ एकजना श्रमण हुनुहुन्छ पूर्ण कश्यप भनेर। त्यो पूर्ण कश्यप भन्ने श्रमणको सङ्घी रे। सङ्घी भनेको धेरै समुदाय छन्। गणी, गणी भनेको पनि आफ्ना चेलाहरू शिष्यहरू छन्। गणाचार्य भनेको ती शिष्य चेलाहरूको आचार्य हुनुहुन्छ। ज्ञातो भनेको प्रसिद्ध
भएको हो। यशस्वी छ। सम्प्रदायको तीर्थङ्करहरूको सम्प्रदायको संस्थापक हुनुहुन्छ। त्यसै गरी धेरैजनाले साधु सम्मत छ। साधु सम्मत भनेको राम्रो हो भनेर सम्मत भएको छ अरे। त्यसै गरी रात्रज्ञ रात्रज्ञ भनेको धेरै रातहरू कटाइसकेका, धेरै रातहरूको बारे थाहा भएका, धेरै अनुभव भएका व्यक्ति हो रे। चिरपब्बचित्त अरे चिरपब्बचित्त भनेको धेरै लामो समयसम्म प्रवज्या धारण गरेको वयोपत्तो धेरै वयस गइसकेको रे है। धेरै वयस पुगिसकेको व्यक्ति हो। त्यसैले तं देवो पूर्णं कश्यपं पैरुपासतो अप्येव नाम देवस्य पूर्णं कश्यपस्य पैरुपासतो चित्तं प्रसीदे याति। यी पूर्ण कश्यप भन्ने श्रमण ब्राह्मणलाई तपाईँले भेट्नुहोस्। उहाँ भेट्नु हुँदाखेरि तपाईँको मन आनन्द हुन्छ। उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग छलफल गर्नुहोस्, धर्म सम्बन्धी होस् या के सम्बन्धी होस् तपाईँसँग कुरा गर्नुहोस्। उहाँसँग कुरा गर्दाखेरि तपाईँको मन आनन्द होला भनेर भन्यो। अब एकजना यो मन्त्रीले यसरी भन्दाखेरि हामी हेरौँ अब यो को हो पूर्ण कश्यप भनेको है। भगवान बुद्धको पालामा 6 जना अरू श्रमणहरू थिए। धेरै प्रख्यात, धेरै चेलाहरू रहेका, भगवान बुद्धको धर्ममा आउन नमान्ने, आफ्नै धर्म नै ठिक हो भन्ने गुरुहरू 6 जना थिए, श्रमण गुरुहरू। ती 6 जना मध्ये एकजना हो पूर्ण कश्यप। अब यो पूर्ण कश्यप भनेको को हो एकचोटि हेरौँ है। पूर्ण कश्यप भनेर भनेको एउटा कुल थियो, दास कुल। एउटा दास कुलमा ९९ जना बच्चाहरू जन्मियो। ९९ जना बच्चाहरूमा लास्टमा 100 जना हुनको लागि, पुरा गर्नको लागि, 100 जना हुनको लागि पुरा हुँदै यो लास्टमा जन्मेको पूर्ण कश्यप है। 100 जना गरी पुरा गरेर जन्मिएको कारणले गर्दाखेरि उसको नाम पूर्ण भनेर राख्यो। अनि कश्यप भनेर भनेको चाहिँ उनीहरूको गोत्र हो। कश्यप भन्ने गोत्रमा 100 जना पुरा भई जन्मिएका बच्चा भएको कारणले गर्दाखेरि उसलाई चाहिँ पूर्ण कश्यप भनेर नाम राखिएको हो। अनि ऊ चाहिँ नि 100 जना पुरा गर्नको लागि जन्मिएको भएको कारणले गर्दाखेरि कसैले पनि उसले राम्रो गरोस्, नराम्रो गरोस्, नराम्रो काम गरे पनि नराम्रो भयो है भनेर चाहिँ नि, कुकर्म भयो है भनेर चाहिँ भन्ने कोही पनि छैन अरे। कुकर्म गरे पनि सुकर्म गरे पनि मङ्गलै हो। किनकि ऊ चाहिँ नि 100 जना पुरा गर्दै, दासहरूको 100 जना पुरा गर्दै जन्मिएको भएको कारणले गर्दाखेरि मङ्गल व्यक्ति भनेर चाहिँ नि शुभ साइट भएको व्यक्ति भनेर चाहिँ नि नामाकरण भएको थियो, प्रसिद्ध भएको थियो। त्यसैले उसले कुकर्म गर्दाखेरि पनि उसले गरेको त्यो कर्म कुकर्म हो भनेर भन्नेहरू कोही पनि रहेन है। अनि ऊ आफैले के सोच्यो, म यसरी यहाँ बसेर के काम, म यहाँबाट जान्छु भनेर सोचेर ऊ त्यहाँबाट त्यो आफ्नो कुलबाट भागेर गयो। भागेर गएर आजकलको जमानामा जस्तो इन्टरनेट थिएन, टिभी थिएन, युट्युब, फेसबुक भन्ने चिजहरू थिएन। भागेर गइसकेपछि कहाँ गयो अत्तो पत्तो लाग्दैन है। त्यसैले पूर्ण कश्यप यसरी भागेर गइसकेपछि एक्लै हो भागेर गएको।
एक्लै यसरी भागेर जाँदाखेरि रातिको समयमा एक दिन रात्रिको समयमा चोरहरूले चाहिँ नि उसको लुगा-सुगा लाउने आभरणहरू सबै चाहिँ नि चोरेर लग्यो। के पनि बाँकी नरहने गरिकन सबै चोरेर लग्यो। के पनि बाँकी नराखिकन भने मतलब है, नाङ्गै हुनेसम्म है लुगाहरू सबै चोरेर लग्यो। डाकुहरू, लुटुवाहरू छन् नि है, लुटेराहरू। यी लुटेराहरूले सबै लुगाहरू लग्यो, चोरेर लग्यो। चोरेर लगेपछि नाङ्गै भयो। नाङ्गै भयो, अब रात्रिको समयमा पो नाङ्गै भयो भने केही मतलब छैन, है। अब दिउँसो बिहान हुँदै आउँछ, दिउँसो हुँदै आउँछ, ल दिउँसो हुँदाखेरि त नाङ्गै भयो भने त ल कस्तो मान्छे। अरूहरूले त अलिकति भए पनि लुगा लाइहाल्छ। फाटेको भए पनि होइन, लुगा लागेकै लगाएकै हुन्छ। खोइ यो मान्छेलाई त एउटा लुगा छैन भनेर मान्छेहरू त्यो व्यक्तिलाई देखेर, ओहो! यो व्यक्ति त कति अल्पेच रहेछ, है। अल्पेच जिन्दगी बिताउने व्यक्ति रहेछ। ओहो! यो व्यक्ति त साधु रहेछ, यो व्यक्ति त ऋषि रहेछ, ओहो! यो व्यक्ति त अरहन्त भएको व्यक्ति नै रहेछ भनेर अरू मान्छेहरूले यो नाङ्गा व्यक्तिलाई देखेर उसलाई चाहिँ नि पूजा गर्न थाल्यो। पूजा गर्ने, दान दिन ल्याउने इत्यादि रूपले यस्तो गर्न थाल्यो। है। यसरी गर्न थाल्दाखेरि ओहो! पूर्णकाश्यपलाई पनि के भयो? ओहो! म नाङ्गै भएको कारणले गर्दाखेरि मलाई मान्छेहरूले यति धेरै झन् सेवा-सत्कार गर्यो। मलाई यति धेरै लाभ भयो भनेर सोचेर झन् अब त झन् नाङ्गै बस्ने नै ठिक भनेर सोच्यो, है। अब नाङ्गै बस्ने नै ठिक, मलाई त यही ठिक छ भनेर सोचेर ऊ नाङ्गै बस्यो। ऊ नाङ्गै बस्दाखेरि बिस्तारै उसको उसको शरणमा आएर उसको चेलाहरू बन्ने व्यक्तिहरू पनि धेरै भयो। उसको चेलाहरू पनि त्यसै नाङ्गै बस्नेहरू रहेछ, है। अब यसरी त्यसैले भनिएको छ, सङ्घी धेरै शिष्यहरू भएको, धेरै शिष्यहरूको आचार्य भएको, गुरु भएको व्यक्ति हो। यसरी नै प्रसिद्ध भएको कारणले गर्दाखेरि प्रसिद्ध, यशस्वी, मान्छेहरूले धेरै चिनजान भएको, धेरै रात बिताइसकेको यसरी नै हो यो पूर्ण कश्यप भयो भनेको। यसरी चाहिँ नि यो पूर्ण कश्यप भन्ने व्यक्तिको उत्पत्ति भएको थियो। यो पूर्ण काश्यप भन्ने श्रमण ब्राह्मणलाई भेट्नुहोस्, तपाईँको मन आनन्द हुन्छ, शान्त हुन्छ भनेर चाहिँ नि भन्यो। अब यो पूर्ण काश्यप भन्ने लास्टमा यसमा के दिएको छ? वयो अनुपत्तो रे वयो अनुपत्तो भनेको धेरै बुढा भइसक्यो भनेर भनेको। भइसकिसक्यो, धेरै बुढो भइसक्यो। है, पूर्ण कश्यप भन्ने व्यक्ति तसर्थ भगवान् बुद्ध भन्दा बुढो भइसक्यो। है, भगवान् बुद्ध भन्दा पनि बुढो भइसकेको व्यक्ति हो। पूर्ण कश्यपसँग भेट्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर एकजना मन्त्रीले भन्यो। यसरी पूर्ण कश्यपको बारेमा भन्दाखेरि राजा चुपचाप बस्यो। के पनि भनेन, हुन्छ पनि भनेन, हुँदैन पनि भनेन। यसरी चुपचाप बसेको देखेर राजाहरू यसरी चुपचाप बसिसकेपछि अरूले फेरि भन्न जाँदैन कि। किनकि त्यसरी फेरि भन्न गयो भने राजाको आज्ञाअनुसार फेरि हात-खुट्टा काट्ने पनि हुनसक्छ। किनकि राजालाई रिस उठ्यो भने जे पनि गर्न सक्छन्। राजाको आदेश जे होस् त्यो पालना गर्नुपर्छ। त्यसमाथि अजातशत्रु राजा त आफ्नै बाउलाई मारेको राजा, है। त्यसैले डराउँछ मन्त्रीहरू पनि। एकपटक भन्छ, राजाले जवाब दिएन भने चुपचाप बस्छ एका छेउमा। अनि त्यसपछि अर्को मन्त्रीले के भन्यो,
राजालाई यो पूर्ण काष्ठ मन पर्दैन जस्तो लाग्यो। मेरो अर्को श्रमण व्यक्तिलाई चाहिँ नि चिनाइदिनु पर्ला भनेर सोचेर अर्को मन्त्रीले चाहिँ नि भन्यो, "महाराज, मक्खली गोसाल भन्ने अर्को एकजना श्रमण छ। ऊ पनि यस्तै धेरै शिष्यहरू छ। धेरै शिष्यहरूको गुरु हुनुहुन्छ। धेरै प्रसिद्ध पनि हुनुहुन्छ। धेरै यशस्वी पनि हुनुहुन्छ। धेरै साधु सम्मत पनि छ। धेरै ज्ञान पनि छ। वर्ष पनि पुगिसकेको हो। तपाईँ यो मक्कली गोशालासँग कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर दोस्रो व्यक्तिले मक्खली गोशाल भन्ने श्रमणलाई चाहिँ नि चिनाउनु भयो। अब यो मक्खली गोशाल भन्ने पनि को हो एकचोटि चिनाउँ हामीले है। राजालाई पो चिनायो, हामीले त चिनेको छैन है। हामीले त थाहा छैन को हो मक्खली गोशाला भन्ने पनि। त्यो पनि मक्कली गोशाला भन्ने पनि एकजना श्रमण हो। ऊ पनि कस्तो हो त भन्दाखेरि पहिला एकपटक पढाइ गर्ने अवस्थामा अथवा अध्ययन अध्यापन गर्ने अवस्थामा काम गर्दै थियो। अलि बच्चै थियो, धेरै बच्चा पनि होइन, सायद 15-16 वर्षको उमेरमा होला। त्यो उमेरमा काम गर्दै थियो। काम गर्दै भन्नाले एउटा भारी बोकेको थियो। के भारी बोकेको थियो भन्दाखेरि एउटा घैँटो बोकेको थियो। त्यो घैँटोमा तेल भरिएको घैँटो थियो। तेल भरिएको घैँटो बोक्दै त्यो घैँटो चाहिँ यताउति राख्दै थियो। त्यो राख्दै गरेको क्रममा मक्कली गोशाल चाहिँ नि एउटा माटो भरिएको बाटोबाट जान लाग्यो। माटो भरिएको बाटोबाट जाँदाखेरि आफ्नो गुरुले भन्यो, के भन्यो? माखली भनेर भन्यो। माखलीको अर्थ बच्चा तिमी नलड है भनेर भन्यो। है गुरुले त देख्यो त्यहाँ फोहोर थियो, चिप्लिन्छ भनेर थाहा भएर बच्चा तिमी नलड है भनेर भन्दै लड्यो। लडेपछि के भयो? त्यो घैँटोमा धेरै तेल थियो। तेल भरिएको घैँटो त्यहीँ पोख्यो। त्यो पोखेको कारणले गर्दाखेरि गुरुले चाहिँ नि मलाई पिट्ला भनेर डरले भागेर गयो त्यहाँबाट। त्यहाँबाट भागेर जाँदै ऊ पनि अर्कै ठाउँमा पुग्यो। त्यहाँ पुगेर यो उसको पनि कहानी त्यस्तै छ, पूर्ण कश्यपको जस्तै हो। एक ठाउँमा पुगिन्छ, त्यहाँबाट अब लुगासुगा सबै च्यातिसकेको हुन्छ होइन। लखेट्दै जाँदाखेरि त्यहाँ गुरुले लखेट्दै जाँदाखेरि अहिलेको जस्तो यो पाइन्ट साइन्टहरू होइन त्यो बेलामा होइन। लुङ्गी जस्तो लाएर जानुपर्ने। अब यस्तो लुङ्गीहरू अलिकति फुस्क्यो कि गयो है। त्यसैले अब यस्तो लुगासुगाहरू पनि नरहिकन यसरी भागेर गयो। अनि त्यसैले उसको नाम मक्खली भयो भने गोशाल भनेर भनिएको चाहिँ किन भन्दाखेरि एउटा गोठमा चाहिँ नि जन्मिएको कारणले गर्दाखेरि उसको नाम गोशाल भनेर भएको हो। मक्खली भएको चाहिँ किन? माखली नजाऊ नलड भन्दै लडेको कारणले मक्खली भयो। ऊ चाहिँ एउटा गोठमा चाहिँ नि जन्मेको कारणले गोशाल भयो। यसरी उसको नाम चाहिँ नि मक्खली गोशाल। त्यसरी त्यहाँबाट भागेर गइसकेपछि केही कारणवश यसरी नै प्रसिद्ध भयो। प्रसिद्ध भयो, धेरै शिष्यहरू पनि रह्यो। यो मक्कली गोशालासँग तपाईँ कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर राजालाई दोस्रो मन्त्रीले दोस्रो श्रमणलाई चाहिँ नि चिनाइदियो। तैपनि राजा चुपचाप बस्यो। राजा चुपचाप बसेपछि फेरि मक्कली गोशालाको बारे तपाईँ किन यहाँ नजाने भन्ने इत्यादि कसैले भन्ने आँट रहेन। त्यसैले अब
तेस्रो मन्त्रीले भन्यो, "महाराज अर्को एकजना श्रमण छ, अजित केश कम्बली भन्ने। उहाँ पनि यस्तै धेरै शिष्यहरू रहेका, धेरै शिष्यहरूको गुरु भएका, धेरै प्रज्ञावान अ, वयस गइसकेको व्यक्ति हो। तपाईँ उहाँसँग कुरा गर्नुहोस्, उहाँसँग छलफल गर्नुहोस्, तपाईँको मन शान्त हुन्छ भनेर अर्को फेरि एकजना मन्त्रीले अजित केश कम्बली भन्नेलाई चिनाइदियो। अब यसरी चिनाए तापनि हामीले पनि चिनौँ फेरि पनि होइन, अजित केश कम्बली भन्ने को हो? है श्रमण तेस्रो श्रमण अजित केश कम्बली भन्ने को हो त भन्दाखेरि अजित भन्ने उसको नामै भयो। केश कम्बली भनेर भनेको चाहिँ नि ऊ पनि यसरी नै कहाँबाट चाहिँ नि भागेर गइसकेको व्यक्ति हो है। त्यसरी भागेर गएर एक ठाउँमा गएर उसले चाहिँ के गर्यो त भन्दाखेरि मान्छेहरूको यो कपाल त्यो कपाल काटेर त्यो कपालबाट बनाएको वस्त्र धारण गरेको कारणले गर्दाखेरि केश कम्बली भनेर भन्यो। कम्बल भनेको थाहा छ नि तपाईँहरूलाई है? हो, यो केशले बनाइएको कम्बल धारण गर्ने भएको कारणले गर्दाखेरि केश कम्बली भनेर भन्यो। खासै उसको नाम अजित हो, तर केशले बनाएको वस्त्र धारण गर्ने कारणले गर्दाखेरि केश कम्बली भनेर भन्यो है। यो केश कम्बलीसँग तपाईँ छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर भन्यो अर्को मन्त्रीले। तैपनि राजा चुपचाप बस्यो। 3 जना है, अहिले 3 जना श्रमणहरू चिनाइदिइसक्यो, तर पनि राजा चुपचाप बसेर बस्यो। अब चौथो मन्त्रीले अर्को श्रमण फेरि चिनाइदिन्छ। को चिनाइदिन्छ अब? भगवान् बुद्धको पालामा मैले भने नि अघि है, 6 जना श्रमणहरू थिए, 6 जना। ती 6 जना श्रमणहरू धेरै प्रसिद्ध भएका थिए, धेरै शिष्यहरू थिए। ती 6 जना मध्ये 3 जना भने अब, अर्को 3 जना बाँकी छ। तसर्थ अर्को मन्त्रीले अर्को एकजना श्रमणलाई चिनाइदियो। को हो? पकुधकच्चायन हो भन्ने श्रमण। पकुधकच्चायन भन्ने श्रमणलाई चिनाइदियो। उसलाई चिनाउँदै अर्को मन्त्रीले पनि त्यस्तै भन्यो कि यो पकुधकच्चायन भन्ने पनि धेरै शिष्य रहेको छ, धेरै गनी गणाचार्य हुनुहुन्छ, धेरै रातसम्म जीवित भइसकेको छ, धेरै प्रवजित भइसकेको छ, धेरै ज्ञान छ। तसर्थ तपाईँ उहाँसँग चाहिँ कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर अर्को मन्त्रीले, चौथो मन्त्रीले चौथो श्रमणलाई चाहिँ नि यसरी चिनाइदियो। अब राजालाई त चिनायो, हामीले पनि चिनौँ फेरि को पकुधकच्चायन भन्ने। कच्चायन भन्ने उसको गोत्र थियो है। कच्चायन भन्ने पकुधकच्चायनको गोत्र थियो भने पकुध भन्ने उसको नाम हो है। पकुध उसको नाम हो, कच्चायन भन्ने उसको गोत्र हो। अब उसको यस्तो गोत्र र नाम भएको थियो भने उसले चाहिँ नि कस्तो शील पालना गरेको थियो त भन्दाखेरि चिसो पानी प्रयोग नगर्ने। चिसो पानी कुनैमा पनि प्रयोग नगर्ने। चाहे त्यो गर्मीको महिना होस्, चाहे त्यो चिसो महिना नै किन नहोस्, चिसो पानी चाहिँ कतै पनि प्रयोग नगर्ने। खाँदाखेरि पनि युज नगर्ने, नुहाउँदाखेरि पनि चिसो पानीले ननुहाउने, चिसो पानी छुनै नहुने। उसले चाहिँ यस्तो शील पालना गरेको रहेछ। तसर्थ नुहाउँदा पनि, खाँदा पनि, टोइलेट जाँदा पनि चिसो पानी प्रयोग नगर्ने। टोइलेट गएर आयो भने बरु पखाल्नु परेमा नपखाल्ने। तातो पानी पायो भने पखाल्ने, नभए नपखाल्ने।
त्यस्तो फोहोरी भएर बस्ने थियो है। अनि यद्यपि बाटोमा गइरहँदाखेरि कुनै खाल्डोमा परेर चिसो पानीले खाल्डोमा परेर भिज्यो भने उसले के गर्थ्यो त भन्दाखेरि एउटा माटोको अथवा बालुवाको एउटा चैते जस्तो बनाएर सानो चैते जस्तो बनाएर त्यहाँ चाहिँ नि यसो नमन गरेर त्यहाँ चाहिँ नि अधिष्ठान गर्छ फेरि। के भन्छ? ओहो! मेरो सिल आज बिग्रियो, म फेरि सिल पालना गर्छु, आजदेखि फेरि म सिल पालना गर्छु भनेर यसरी सिलको अधिष्ठान गर्थ्यो। भगवान् बुद्धले यस्तो व्रतलाई नै भगवान् बुद्धले भन्नुभएको गर्न नहुने व्रत, मिथ्या दृष्टि व्रत भनेर। शीलब्बत परामासा भनेर भनिएको यसलाई भनिन्छ है। केही सार नभएको शील पालना गर्ने व्यक्ति र यो पकुँदो कच्चा होइन भन्ने। अब राजालाई चाहिँ यसरी चिनाएको होइन है फेरि। हामीले यो पकुँदो चाइना भन्ने को हो भनेर चिन्नको लागि चाहिँ नि यसरी ग्रन्थहरूमा उल्लेख अनुसार तपाईँहरूलाई चिनाइएको हो। तर राजालाई चाहिँ नि मन्त्रीहरूले यस्तो यस्तो व्यक्ति हो यो पकुँदो चाइना भनेर यसरी चिनाइएको होइन। राजालाई चिनाउँदाखेरि कसरी चिनाइयो? धेरै शिष्यहरू भएको, धेरै शिष्यहरूको आचार्य भएको, धेरै प्रसिद्ध भएको, धेरै ज्ञान रहेको, धेरै गुण भएको व्यक्ति भनेर राजालाई चिनाउँदाखेरि त्यसरी चिनाएको थियो। यो पकुधक चायनासँग तपाईँ कुरा गर्नुहोस्, छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर चौथो मन्त्रीले पकुधक चायन भन्ने श्रमणलाई यसरी चिनाइदियो। तर पनि राजा चुपचाप बस्नुभयो। मान्नु भएन। पकुधक चायनासँग भेट गर्न मन लागेन होला, त्यसैले चुपचापै बस्यो। त्यसपछि अर्को मन्त्रीले अर्को श्रमण ब्राह्मण सञ्जय बेल्लट्ठीपुट्ट, सञ्जय भनेको उसको नाम हो। बेल्लट्ठको छोरा भएको कारण उसलाई सञ्जय बेल्लट्ठीपुट्ट भनेर भनिएको हो। सञ्जय बेल्लट्ठीपुट्टको नै धर्म हो जुन कि तपाईँहरूलाई पहिले मैले ब्रह्मजाल सूत्रमा व्याख्या गर्दाखेरि अमरा विक्षेपवाद भनेर एउटा व्याख्या गरेको थिएँ नि है। कुनै पनि जवाब सिधा नदिने, सिधा दिने उसको क्षमता नै नरहेको यस्तो वादी थियो सञ्जय बेल्लट्ठीपुट्ट। तैपनि धेरै शिष्यहरू थियो उसको। तसर्थ महाराज तपाईँले यो सञ्जय बेल्लट्ठीपुट्टसँग छलफल गर्नुहोस्, पक्कै पनि उसले तपाईँको मनको समस्याहरू हटाइदिन्छ, तपाईँको मनलाई आनन्द हुन्छ भनेर पाँचौँ श्रमणलाई यसरी चिनाउँदाखेरि पनि महाराज चुपचाप बस्नुभयो। अब छैठौँ श्रमणलाई चिनाउनुहुन्छ अर्को मन्त्रीले। को हो त भन्दाखेरि निगण्ठनाथ पुत्र। महाराज निगण्ठनाथ पुत्र हुनुहुन्छ श्रमण ब्राह्मण। तपाईँ उहाँसँग छलफल गर्नुहोस्। उहाँ पनि धेरै गण भएका, धेरै सङ्घ भएका, धेरै गणहरूको शिष्यहरूको आचार्य हुनुहुन्छ। तपाईँ उहाँसँग छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ। निगण्ठनाथ पुत्र भन्ने को हो त भन्दाखेरि उहाँहरूले कसरी सोच्छ त हामीमा क्लेश छैन है। क्लेशलाई गाँठो पारेर हामीले फालिसक्यौँ, तसर्थ हामी क्लेशबाट मुक्त छौँ भनेर निगण्ठ भनेर भनेको त्यो कारणले हो। गाँठो पारेर हामीले क्लेशलाई फाकिसकेका छौँ। त्यसैले निगण्ठ भन्यो भने नाथ भन्ने व्यक्तिको पुत्र भएको कारणले गर्दाखेरि नाथ पुत्र भन्यो है। यसरी यो निगण्ठनाथ पुत्र भन्ने व्यक्ति श्रमण हुनुहुन्छ। तपाईँ उहाँसँग छलफल गर्नुहोस्, तपाईँको मन आनन्द हुन्छ भनेर 6 जना मन्त्रीहरूले यी 6 जना श्रमणहरूलाई चाहिँ नि चिनाइयो। फेरि एकचोटि भन्छु है को श्रमण हो। पूर्ण कश्यप, मक्कली गोशाला,
अजित केश कम्बली पकुदका चायन सञ्जय बेल्लट्ठीपुत्र र निगण्ठनाथ पुत्र हो। यी 6 जना श्रमणहरू चाहिँ नि चिनायो 6 जना मन्त्रीहरूले, तैपनि अजातशत्रु राजा चुपचाप बस्नुभयो। अजातशत्रु राजा यसरी किन चुपचाप बसेको होला त है? यसरी चुपचाप बसेर लास्टमा त्यहाँ मन्त्रीहरू को मन्त्रीहरू छ भनेर सर्र हेऱ्यो। हेर्दाखेरि त्यहाँ जीवक भन्ने वैद्य पनि छ। राजाको मनमा चाहिँ के छ त भन्दाखेरि जो त्यो जीवक भन्ने वैद्य छ, त्यो वैद्यले आफ्नो शास्त्रको बारे, आफ्नो गुरुको बारे कहिले बोल्ला भनेर चाहिँ नि चुपचाप बसेको रहेछ है। अरू मन्त्रीहरूले आफ्नो गुरुहरूको बारे, आफ्नो श्रमणहरूको बारेमा भने, यो जीवक आफ्नो गुरुको बारेमा कसैले केही भनेको छैन। यसले चाहिँ कहिले भन्छ भनेर चुपचाप बसिराखे। भनेन। राजा पनि कहिले भन्ला कि भनेर चुप्प बसिरह्यो, भनेन। तसर्थ राजाले आफैले सोध्यो। राजाले सोच्यो अब यो खोइ जीवकले भन्ने नै होइन, मै सोध्नु पर्ला भनेर सोचेर राजा आफैले सोध्नुभयो कि जीवक, उहाँहरूले त आफ्नो श्रमणहरूको बारे चिनाइदियो। तिमीले चिन्ने यस्ता कोही श्रमणहरू छैन र भनेर सोध्यो। किन तिमी चुपचाप बसेको भनेर सोद्धाखेरि अब जीवकले भन्छ, ए महाराजले चाहिँ नि मैले कसलाई मान्ने हो, मैले कसलाई विश्वास गर्ने हो, उहाँको बारे पनि चिन्न इच्छा रहेको रहेछ भनेर सोचेर अब जीवक वैद्यले आफ्नो गुरुको बारेमा, आफ्नो गुरु श्रमणको बारेमा चिनाउन प्रयास गर्यो। कसरी चिनायो आफ्नो गुरु? जीवकको गुरु को हो त? जीवक वैद्यको गुरु भगवान शास्ता, सम्यक सम्बुद्ध। उहाँ सम्यक सम्बुद्धलाई चिनाउँदै के भन्नुभयो? अरूहरूले जस्तो यो सङ्गी गनी गनाचरी यो यस्तो भनेन। जीवकले के भन्यो? भगवान बुद्धले कसरी चिनाउनु भयो त भन्दाखेरि अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदु अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवा भनेर भगवान बुद्धको यो नवगुणलाई सम्झिँदै, नवगुणलाई स्मरण गर्दै, नवगुण भन्दै भगवान बुद्ध सम्यक सम्बुद्ध यी गुणबाट युक्त हुनुहुन्छ। तपाईँ उहाँसँग कुरा गर्नुहोस्। तपाईको त्यो मनमा भएको प्रश्न, शङ्का, उपशङ्काहरू भगवान बुद्धले चट्टै पारिदिन्छ है। यसरी भनिसकेपछि जब भगवान बुद्धको यस्तो गुणहरू जीवकले भन्छ, त्यही क्षण, त्यही बेलामा महाराजको है, अजातशत्रु महाराजको शरीर, पुरै शरीरै छर्लङ्ग भएर आउँछ। लोमहट्ट जातो भनेर पालीमा भनिन्छ। हाम्रो यो रौँहरू सबै ठिङठिङ हुन्छ नि है, फुलेर आउने। त्यस्तो भएर गयो रे राजाको शरीर। त्यसरी हुँदाखेरि राजाले ओहो, मैले जो व्यक्तिको नाम लेला, जो व्यक्ति मलाई चाहिँ नि चिनाइदेला हो, त्यही व्यक्तिको बारेमा जीवकले भन्यो भनेर अजातशत्रु राजाले यसरी सोचेर, अजातशत्रु राजाले त्यो पहिला पूर्णकाश्यप मक्कली गोशालाहरूसँग पहिला पनि भेटिसकेको छ। राजाको मन शान्त भएको थिएन, त्यसैले
राजा चाहिँ चुपचाप बस्यो। अरू 6 जना श्रमणहरूको बारेमा भन्यो तर राजा चुपचाप बसेको कारण पहिला पनि भेटिसकेका थिए तर मन चाहिँ आनन्द भएको थिएन। अब भगवान बुद्ध भेट्न जान इच्छा थियो तर भगवान बुद्ध भेट्न जान कसरी भेट्न जाने? आफू आफू एक्लै गएर भेट्न जान सक्दैन। किन सक्दैन? अजातशत्रु राजालाई त धेरै अपराध गरिसक्यो। आफ्नो बुवा बिम्बिसार राजा भगवान बुद्धको त्यति सेवा सत्कार गर्ने, भगवान बुद्धको उपस्थायकको रूपमा रहेको उपासकलाई मैले मारिसकेँ। भगवान बुद्धको नजरमा म त एकजना अपराधी भएँ। मैले देवदत्त भिक्षुसँग मिलेर भगवान बुद्धलाई नै कतिसम्म मार्न सेनाहरू पठाइसकेँ। नालागिरी भन्ने हस्ती, हात्ती मेरै हात्ती हो। मैले नै भगवान बुद्धलाई मार्नलाई त्यो हात्तीलाई पनि पठाइसकेको थिएँ। तसर्थ भगवान बुद्धको नजरमा म त एकजना अपराधी भइसकेँ। म कसरी भगवान बुद्धलाई गएर भेट्न जाऊँ एक्लै, है? यसरी अजातशत्रु राजाले यसरी सोचेर जसरी भए पनि भगवान बुद्धलाई भेट्न जानुपर्छ भन्ने एउटा उपाय खोजेर यो रात्रिको समयमा उपाय खोजेर नै कौशीमा गएर यस्तो सौन्दर्य यस्तो आनन्दको रातमा कोही श्रमणलाई भेट्न जान पाए राम्रो भनेर भनेको नै यो जीवकले केही बोल्ला कि भन्ने हेतुले। तर अरू मन्त्रीहरू 6 जनाले 6 जनाको श्रमण ब्राह्मणहरू चिनाइदियो। भगवान बुद्धको बारे चिनाउने कोही रहेन। तसर्थ अजातशत्रु राजाले नै आफैले सोध्यो जीवकलाई, "हे जीवक, तिम्रो यस्तो कोही पनि श्रमणहरू छैन?" भनेर भन्दाखेरि, तब बल्ल जीवकले आफ्नो शास्त्रो भगवान बुद्धको बारेमा भन्छ। यो भन्नासाथ अजातशत्रु राजालाई त्यहीको भगवान बुद्धको बारे कसैले भनोस् भन्ने नै अपेक्षा थियो। त्यही अपेक्षा थियो। त्यो भन्नासाथ भगवान बुद्धको बारे भन्नासाथ अरू मन्त्रीहरूलाई छुट्याएर जीवक ल त्यसो भए भगवान बुद्धलाई भेट्न जानको लागि गाडीहरू तयार गर भन्यो। भन्नासाथ अब राजाले आदेश त दिइसक्यो जीवकलाई। राजाले जीवक वैद्यलाई आदेश दिनासाथ जीवक वैद्यले पनि हुन्छ हजुर महाराज हुन्छ भनेर जवाब दिएर गयो। तुरुन्तै गयो, गएर सेनाहरू मिलायो। कसरी सेना मिलायो त भन्दाखेरि राजाले चाहँदैन, राजाले भन्दैन यो सेना राख, त्यो सेना राख भनेर राजाले भनेको थिएन। जीवक आफैले सोचेर सेनाहरू मिलायो। कसरी मिलायो त भन्दाखेरि 500 वटा ढोइहरू, 500 जना स्त्रीहरू राखेर र 1 जना हात्ती राजालाई भनेर यसरी राखेर चाहिँ नि सेनाहरू मिलायो। सामान्य सूत्रमा चाहिँ नि यसरी चाहिँ सेनाहरू मिलायो भनेर चाहिँ नि सामान्य फलसूत्रमा उल्लेख रहन्छ। स्त्री सेनाहरू भनेर भनिन्छ। 500 जना केटी हात्तीहरू है, 500 जना ढोइहरू भनेर भनिन्छ यसमा ग्रन्थमा। 500 जना ढोइहरू अनि 500 जना स्त्री सेनाहरू। सेनाहरू चाहिँ स्त्री थिए तर उनीहरूले लुगा लगाइराखेको चाहिँ पुरुष जस्तै है। यसरी स्त्री भए तापनि पुरुष भेष धारण गरेर यसरी सेनाको लुगा लगाएर भाला समातेर ल अब तयार भयो। यसरी तयार भएर महाराजलाई भन्न जान्छ जीवक वैद्यले, महाराज अब पुरा भयो, सेना तयार भयो भनेर
जीवक वैद्यले भन्न जाँदाखेरि ल त्यसो भए सेना तयार भयो भने जाऊँ भनेर सबैजनाले दियो पनि बोकेको हुन्छ है। अब रात्रिको समयमा त्यो बेलामा टर्च थिएन होइन। सबैजनाले यो दियो बालेर दियो लिएर नै गएको हुन्छ। अनि ग्रन्थमा उल्लेख भएको छ महच्च राजभावेन रे धेरै राजाको आनुभाव सहित सेनाहरू सहित भनेर भनिन्छ। यो राजाको महानुभाव सेनाहरू भनेर भन्नाले अट्टकथामा चाहिँ नि यसरी उल्लेख हुन्छ कि 500 जना गइहरू पुरुष भेष लिए स्त्रीहरूले भाला लिँदै गइरहेको थियो भने उनीहरूको पछाडि 16,000 स्त्रीहरू नाट्य स्त्रीहरू नाच्ने स्त्रीहरू उनीहरूकै पछाडि थिए। उनीहरूको पछाडि फेरि बामनहरू, बामपुड्गेहरू, सिकारीहरू इत्यादि व्यक्तिहरू थिए। त्यसको पछाडि पनि अन्तःपुरलाई रक्षा गर्ने विश्वासिलो व्यक्तिहरू थिए रे। यो राजाको सेना है, राजाको महानुभाव सेना भनेर भन्यो भने यसरी हुन्छ भनेर चाहिँ अट्टकथामा उल्लेख भएको छ। त्यसै गरी त्यसपछि ती अन्तःपुर रक्षा गर्ने विश्वासिलो व्यक्तिहरूको पछि अनेक प्रकारले विचित्र वस्त्रहरू धारणा गरेका, भेष बदलेर धारणा गरेका मन्त्रीहरू 60,000 मन्त्रीहरू हुन्छन्। त्यसको पछि उहाँहरूको पछि को हुन्छ नाना प्रकारले तलवारहरू बोकेका विद्याधर युवाहरू 10,000 जना थिए। त्यसपछि अरू बहुमूल्य वस्त्रहरू धारण गर्ने ब्राह्मणहरू थिए है। त्यसपछि पञ्चाङ्ग तुर्यवाद नाद गर्ने त्यो बाजा बोक्नेहरू थिए रे। त्यसपछि धनुर्धरहरू थिए रे। त्यसपछि हात्ती, अश्व, घोडा है, गाडा थिए। त्यसपछि आफूलाई मनपर्ने जसरी लुगाहरू लाउँदै जाने सेनापतिहरू 18 जना थिए। यसरी राजालाई बिचमा राखेर आफ्नो सेनाहरू थरीथरीका सेनाहरू यसरी घेरेर राजालाई घेरेर लगेको थियो रे। यसरी लग्दाखेरि दूर दूरदेखि बाणले ताकेर राजालाई हान्ने भनेर बाणले ताकेर हाने तापनि राजासम्म त्यो बाण पुग्दैन थियो रे। यसरी चाहिँ नि जीवक वैद्यले राजालाई आरक्षा सुरक्षा दिँदै नै यसरी भगवान बुद्धलाई भेट्न लगेको थियो है। यसरी भगवान बुद्धलाई भेट्न लग्दाखेरि जीवकको आँपको वन कहाँनिर थियो त भन्दाखेरि राजगृह नगरको जुन द्वार छ, प्राकार छ है, त्यो द्वारको पनि पछि त्यो द्वारबाट पनि बाहिर गइसकेपछि राजगृहको जुन पर्वत छ है, राजगृहको पर्वत र राजगृहको त्यो द्वारको बिचमा चाहिँ नि जीवकको आँपको वन रहेको छ। अब त्यहाँसम्म गइरह्यो यो रातिको समयमा। त्यहाँसम्म गइरहँदाखेरि बिस्तारै पुग्न लाग्यो तर अँध्यारो छ है। अँध्यारो पनि छ, पुग्न पनि लागेको छ, चुपचाप छ। यसरी चुपचाप रहेको बेलामा राजालाई अलिकति डर लाग्यो। हुन त सेनाहरू टन्नै छन्, तैपनि राजालाई डर लाग्यो। के डर लाग्यो त भन्दाखेरि ओहो, जीवकले त भिक्षुहरू 1250 जना भिक्षुहरूसँग भगवान बुद्ध मेरो आँपको वनमा बसिरहनु भएको छ भनेर भनेको थियो। तर यहाँसम्म पुग्दाखेरि पनि चुइक्क पनि आवाज छैन कसैको पनि।
यसरी आवाजै छैन भिक्षुहरूको। न त खकारको आवाज छ, न त खोक्नेको आवाज छ, नत्र गर्ने पनि आवाज छ, केही पनि आवाज छैन। कतै मलाई यो जीवकले अरू शत्रुहरूको पासोमा लगेको हो कि अरू शत्रुहरूलाई चाहिँ नि अरू शत्रु राजाहरूको अगाडि लगेर मलाई त्यो बन्धनमा राख्न चाहेको हो कि भन्ने यस्तो विचार राजाकोमा आयो। यस्तो विचार राजाकोमा आएर राजाले सोध्यो, "हे जीवक, तिमीले मलाई यो कहाँ लगेको? मलाई विश्वासघात गर्न लागेको त होइन?" भनेर सोद्धाखेरि जीवकले, "होइन राजा, होइन। तपाईँ नडराउनुहोस्। तपाईँ ढुक्क हुनुहोस्। ऊ त्यहाँ बलिरहेको एउटा बत्ती छ नि, तपाईँले देख्नुहुन्छ नि?" भनेर देखायो। ऊ त्यहाँ बत्ती एउटा बलिरहेको छ, "हो, त्यही बत्ती भएको ठाउँमा नै हो भगवान् बुद्ध" भनेर भन्नुभयो। हुन त खासै चोरहरू भनेर भनेको बत्ती बिना रहन्छन्, ताकि कसैले नदेखोस् भनेर। त्यसैले जीवकले चाहिँ नि ऊ त्यहाँ बत्ती बलिरहेको छ, हो त्यहाँनिर भगवान् बुद्ध हुनुहुन्छ भनेर भन्यो। अब चाहिँ कहाँ हो, कहाँनिर पुग्यो, यो आँपको वन नजिकै पुग्यो, बिहार नजिकै पुग्यो। बिहार नजिकै पुगेको कारणले गर्दाखेरि अब राजा त हात्तीबाट आएको थियो। जहाँसम्म हात्तीबाट जान सकिन्छ त्यहाँसम्म पुग्यो। त्यहाँबाट चाहिँ नि ओर्लेर जानुपर्यो। राजाको त अब धेरै अरू गाडीहरू थियो नि, होइन? तर हात्तीबाट नै आएको थियो। किन त भन्दाखेरि हात्तीबाट जाँदाखेरि धेरै आवाज आउँदैन। घोडाबाट जाँदाखेरि टुकुर, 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 टुकुर आवाज आउँछ नि है। तर हात्तीबाट जाँदाखेरि त्यस्तो टुकुर, टुकुर आवाज आउँदैन। त्यसैले डिस्टर्ब पनि हुँदैन। रात्रिको समय हो, अरूहरूलाई पनि डिस्टर्ब होला। भगवान् बुद्ध जस्तो व्यक्ति यस्तो शब्दहरूलाई मन पर्दैन भनेर थाहा भएर हात्तीमा गएको थियो। हात्तीबाट जहाँसम्म जान सकिन्छ त्यहाँसम्म गयो, त्यहाँबाट पैदल नै गयो। पैदल नै गइरहँदाखेरि अब बिस्तारै जाँदै जाँदै गर्दाखेरि ओहो! बिहार देख्यो। बिहारमा बसिरहेका भिक्षुहरू देखे, भगवान् बुद्ध देख्यो अजातशत्रु राजाले। त्यहाँ गएपछि त अचम्म भयो राजा। ओहो! यति धेरै भिक्षुहरू हुनुहुन्छन्, यति धेरै भन्तेहरू हुनुहुन्छन्, भिक्षु महासङ्घहरू छन्, तैपनि एक शब्द बोल्नु भएको थिएन। बोल्न त परै जाओस्, राजा आउनुभयो भनेर तापनि कसैले पनि यसो गरेर पछाडि पनि हेरेको थिएन। जसरी बसेको थियो त्यही प्रकारले बस्नुभएको थियो भिक्षुहरू। पलेटी मारेर बसेको थियो, भगवान् बुद्धलाई हेरेर बसिरहनु भएको थियो भिक्षुहरू। राजा आयो भनेर पनि यसरी पल्टेर पनि हेरेको थिएन। को पनि 1250 जना भिक्षुहरू थिए, एकजनाले पनि राजातिर हेरेको थिएन। राजाले यो दृश्यलाई देखेर बडो अचम्म भयो, है? बडो अचम्म भएर अब बिहारभित्र त गएको छैन अहिलेसम्म। बिहारको बाहिर नै एउटा लट्ठामा उभिएर बसिरहेको छ। उभिएर बसिरहेको यो राजाले त्यहाँबाट के गर्यो होला है? के गर्यो होला भन्ने बारे भोलि उपदेश दिउँला। कन्टिन्यू गर्दै यही कथालाई अगाडि सार्दै कथा भन्नेछु। आजलाई यति नै। तपाईँहरू सबैजनाले मन एकचित्त राखेर सुन्नुभयो होला भन्ने मैले ठाने। तपाईँहरू सबैजनालाई भवतु सर्वमङ्गलम्। साधु, साधु, साधु।